imagecover.com। एकातिर दसैँ तिहार जस्ता पर्वको आगमनले जनजनमा उत्साह र उमङ्ग भरिरहेको छ। टाढा टाढाका आफन्तहरू जमघट हुने, मिठो मिठो खाने, रमाइलो गर्ने र आशीर्वाद ग्रहण गर्नका लागि सबैजना प्रतीक्षामा देखिन्छन्। तर यही रौनकका बीच बिचौलिया र कतिपय व्यापारीले ठगीको कालो धन्दा गरिरहेका छन्। दैनिक उपभोग्य सामग्रीको अस्वाभाविक मूल्य वृद्धिले उपभोक्तालाई थिचिरहेको छ। दाल, चामल, चिनी, चिउरा, तेल लगायतका वस्तुमा पसल पछि फरक मूल्य भएकाले सर्वसाधारण ठगिने क्रम चलिरहेको छ। बेलामा त झन् अलिकति उपभोक्ताहरूलाई सहज हुने खालको हुन्छ भन्ने भएको थियो। मूल्य वृद्धिका कारण झन् अलिक असहज परिस्थिति भएको छ। कृत्रिम अभाव गरेर खडा गरेर अनि भाउ बढाउन यो हाम्रो व्यापारी वर्गहरू, यो दैनिक उपभोग्य सामानको व्यापारी वर्गहरू लागेको जस्तो मैले महसुस गरेको छु। एकातिर उपभोक्ताको आमदानी खासै वृद्धि नभए पनि वर्षेनी 10-15% मूल्य वृद्धि भइरहेकै छ। सरकारी कर्मचारी र जागिरेको तलब बढे पनि अधिकांश उपभोक्ताको आय स्तर उस्तै छ। त्यसमा पनि निम्न आय भएका मजदुरहरू सबैभन्दा बढी मारमा परिरहेका छन्। तर व्यापारीहरूले भने आफूहरूले पनि बढी मूल्य तिर्नु परेकाले मूल्य वृद्धि भएको बताउँछन्। पाँच रुपियाँ, 7-10 रुपियाँसम्म बढेको छ। चिनीमा भन्ने त अनि 5-8-10 रुपियाँसम्म चिनीमा बढेको छ। अनि त्यसरी नै अब 70 रुपियाँ बेचिरहेको कुराहरूलाई 80-85 रुपियाँसम्म बेच्नुपर्ने स्थिति भइरहेको छ। जताभावी र मनलाग्दी मूल्य राख्दा ठगिएको उपभोक्ताको गुनासो आइरहँदा यता उद्योग वाणिज्य सङ्घ इलामका प्रथम उपाध्यक्ष ईश्वर चिपालुले भने मूल्य वृद्धि र कालोबजारी हुन नदिन दैनिक अनुगमन गरिरहेको बताउनुहुन्छ। जिल्ला प्रशासनको रोभरमा चाहिँ हामी अनुगमन जान्छौँ। त्यसमा चाहिँ सहज तरिकाले हामीले अहिले हालसाले एउटा पत्र लेखेर चाहिँ हामीले उद्योग वाणिज्यको तर्फबाट के भनेको छ भने उहाँहरूलाई कम्तीमा पनि अनुगमन गर्नेजनालाई आफ्नो प्रमाणपत्र, आफ्नो होइन करमा दर्ता भएको नगरपालिका दर्ताको प्रमाणपत्रहरू चाहिँ उहाँलाई देखाइदिनु पऱ्यो। अनि तपाईँको होलसेल त्यो तलबाट ल्याएको सामानहरूको तपाईँ समयमा बिक्री नभएर ड्यामेज सामानहरू चाहिँ तपाईँले फाल्टै एउटा बोरामा राखेर चाहिँ त्यो फिर्ता लाने सामान चाहिँ त्यसरी राखिदिनु भयो भने उपभोक्ताहरूले त्यो बिग्रेको सामानहरू, ड्यामेज सामानहरू चाहिँ खाएर चाहिँ बिमारी हुनु नपरोस्। चाडबाडको मौका छोपेर आफ्नो ठगी धन्दा विस्तार गर्न सलबलाइरहेका बिचौलियाहरूलाई कडा अनुगमन र नियमन नगरिएसम्म सर्वसाधारण यसरी नै ठगिरहनेछन्। इलाममा मात्र होइन, देशैभर अस्वाभाविक मूल्य वृद्धिको चर्को विरोध भइरहँदा सरकारले भने उचित कदम चाल्न नसकेको देखिन्छ। इमेज समाचारका लागि प्रकाश नेपाल, इलाम। For more news and updates, subscribe, like and follow